नेपालमा आज थप 116 जनामा कोरोना संक्रमण देखिएका छन्। देशका विभिन्न स्थानमा रहेको प्रयोगशालामा गरेको परीक्षणका क्रममा थप 116 जनामा नयाँ संक्रमित थपेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो सँगै कोरोना भाइरस संक्रमितको संख्या 17061 पुगेको छ। आज 34 जना कोरोना जितेर डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 10328 पुगेको मन्त्रालयले जनाएको छ। निको हुनेहरू 60.53% रहेका छन्। हाल 24716 जना क्वारेन्टिनमा बसेका छन्। त्यस्तै 6695 जना आइसोलेसनमा रहेका छन्। अहिलेसम्म कोरोनाबाट 38 जनाको मृत्यु भएको उहाँले बताउनुभयो। वर्षाका दुईजना र धनुषाका दुईजना हुनुहुन्छ। यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गोर्खाका एकजना र नुवाकोटका एकजना हुनुहुन्छ। शुक्रराय ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा काठमाडौँका एकजना, किर्जन्य रोग अनुसन्धान तथा तालिम केन्द्र हेटौँडामा नवलपरासी पूर्वका दुईजना, रौतहटका एकजना र सिन्धुलीका एकजना हुनुहुन्छ। धुलीखेल अस्पताल धुलीखेल प्रयोगशालामा काभ्रे पलाञ्चोकका दुईजना र ओखलढुङ्गाका एकजना हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज प्रयोगशालामा गोर्खाका एकजना, कैलालीका एकजना, काठमाडौँका एकजना, पाल्पाका एकजना, सिन्धुपाल्चोकका एकजना र सुर्खेतका पनि एकजना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा प्युठानका तीनजना, भेरी अस्पताल नेपालगञ्ज प्रयोगशालामा बाँकेका एकजना, रोल्पाका तीनजना, बर्दियाका एकजना र दाङका पाँचजना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा अर्घाखाँचीका तीनजना र पाल्पाका चारजना हुनुहुन्छ। आरटिपिसिआर दैलेख प्रयोगशालामा दैलेखका छजना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा अछामका 12 जना र जुम्लाका 4 जना हुनुहुन्छ। उहाँले मापदण्ड पूरा गरेर अत्यावश्यक परेका खण्डमा मात्र सार्वजनिक यातायातको प्रयोग गर्न आग्रह गर्नुभयो। त्रिशुली नदीबाट स्थानीय ठेकदारको बालुवा झिक्ने क्रममा नदीले बगाएर बेपत्ता भएका व्यक्तिको परिवारलाई क्षतिपूर्ति दिइने भएको छ। कल्सी गाउँपालिका नम्बर 2 निवास 16 वर्षीय ताराबहादुर लुङ्गेली मगरको असार 24 गते दिलबहादुर भण्डारीको बालुवा छिर्दी गर्दा नदीले बगाएर हराएका थिए। हराइरहेका परिवारलाई ठेकेदारको तर्फबाट 3,50,000 रुपियाँ र गाउँपालिकाको तर्फबाट 1,00,000 रुपियाँ गरी 4,50,000 रुपियाँ क्षतिपूर्ति दिन सम्बन्धित पक्ष सहमत भएका छन्। प्रमुख जिल्ला अधिकारी आसमान तामाङ समक्ष पीड़ित परिवारको तर्फबाट क्षतिपूर्तिको लागि माग गर्दै आज निवेदन दिएका थिए। जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारी आसमान तामाङ, जिल्ला समन्वय समितिका प्रमुख जगन्नाथ नेपाल, प्रहरी उपरीक्षक रविन्द्र रेग्मी, गल्छी गाउँपालिका अध्यक्ष कृष्णहरि श्रेष्ठ, नेकपा धादिङका अध्यक्ष नेत्रराज पौडेल, नेपाली कंग्रेस धादिङका सभापति रमेश धमला, पीड़ित परिवार समेत बीच भएको छलफलका क्रममा मजदुर परिवारलाई क्षतिपूर्ति दिने सहमति भएको पीड़ित परिवारका छिमेकी सागर लामिछाने मगरले बताउनु भएको छ। नदी नजिकै घर भएका भण्डारीले बालुवा छिकेर बिक्री गर्दा मजदुरलाई 6,000 दिने र नाफा गरेर बिक्री गर्ने गरेका थिए। हराइरहेका तारबहादुर सहित 15 जना मजदुर भण्डारीले काम लगाई रहेका थिए। पीड़ित परिवारले प्रमुख जिल्लाधिकारीलाई दिएको निवेदनमा नदीमा काम गर्ने सम्पूर्ण मजदुरको बीमा गर्न, जोखिममा काम गर्दा सुरक्षाका सबै उपायहरू अपनाउन समेत माग गरिएको छ। 3-4 दिनसम्म प्रहरीलाई पनि खोज तलासका लागि आग्रह गर्यौँ, हामी आफै पनि लाग्यौँ। 3-4 दिनसम्म खोज्ने क्रम जारी रह्यो। खोज्ने क्रममा चाहिँ हामीले लास भेट्न सकेनौँ। नसकिसकेपछि अब जुन गल्छी 4 बेलकु बस्ने दिलबहादुर भण्डारी भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ उहाँले जुन मजदुरहरूको 3 जना टिम यहाँ आउनुभएको छ, उहाँहरूलाई पटक पटक फोन गरेर बोलाउने, उहाँकै घरमा राख्ने र उहाँले उहाँकै चाहिँ घर पछाडि त्रिशुल नदीबाट बगरबाट बालुवा झिक्ने अनि बेच्ने बेच्न लगाउने क्रममा अन्तिम पटक असार 19 गते घटना सायद मिति र समयमा त्यसरी हामीले मैले जसरी परिचय गर्छु पढ्नेसँग भइरहेको छ। हामीले तपाईँ मान्छे प्रहरी प्रशासन स्थानीय निकाय सबै हालसम्म चाहिँ खेल्न परेको अवस्था छ।
यसको मतलब खोजीकाले चाहिँ रोकिया छ बुझिरहेको छ जस्तो नै अन्तिम अन्तिम सेरिसमा फलत भने खोजीकाले भइरहेको छ। नीलकण्ठ नगरपालिकालाई कोभिड 19 विपद व्यवस्थापन स्वास्थ्य तथा सुरक्षा सामग्री हस्तान्तरण गरिएको छ। नारायण जागरण केन्द्र धादिङ र UMN को विपद व्यवस्थापन कार्यक्रमको साझेदारीमा कोरोना भाइरस कोभिड 19 विपद व्यवस्थापन स्वास्थ्य तथा सुरक्षाका सामग्रीहरू हस्तान्तरण गरिएको हो। सामग्रीहरूमा आइसोलेसन बेड 14 इन्फ्रारेड थर्मोमिटर 2 PPE सेट 3 थान डिजिटल थर्मोमिटर 3 सर्जिकल मास्क 12 प्याकेट KN95 मास्क 15 सेनिटाइजर ग्लोभ टावल साबुन ब्रश लगायतका सामग्रीहरू हस्तान्तरण गरिएको थियो। कोरोना भाइरस सम्बन्धी सहयोग स्थानीय सरकारले अपुग भएकाले केही सहयोग हुने उद्देश्यले सामग्री हस्तान्तरण गरेको युनाइटेड मिशन टु नेपालका टिम लिडर शिव अधिकारीले बताउनु भएको छ। त्यस्तै सामग्री ग्रहण गर्दै कार्यक्रममा प्रमुख अतिथि समेत रहनु भएको नीलकण्ठ नगरपालिकाका प्रमुख भीमप्रसाद ढुङ्गनाले नीलकण्ठ नगरपालिकामा आएको सामग्रीहरू सही सदुपयोग हुने विश्वास व्यक्त गर्नुभयो। नारी जागरण केन्द्रले नीलकण्ठ नगरपालिकालाई एउटा ठुलो गुण लागेको छ। नगरपालिका तर्फबाट म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै हिजो मात्रै मेरो कुरो भएको थियो हाम्रो छिमेकी लघु वित्त उहाँसित सुरु भएको थियो, तपाईँपट्टि आउने भने उहाँले पनि केन्द्र आउनु भएको छ, उहाँलाई पनि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। यो चिज जति सामना आएको छ त्यो सही सदुपयोग हुन्छ, सबैभन्दा सहज नम्बर वान। नम्बर टू, हामीले कति समयसम्म जाने हो यो निश्चित छैन। यो 2-3-4 वर्षसम्म कतिसम्म जान्छ यो निश्चित छैन र हामी यसको अवधि अलि नर्मल अवस्था आइसकेपछि टोटल कम्प्लिट नभए पनि हामीलाई जे जति तपाईँहरूले सहयोग गर्नुभएको छ सम्भवतः हामीलाई सहयोग गर्नेहरूको सबैको नाम लिस्टहरू हामीले तयार गरेका छौँ अनि एक दिन सम्पूर्ण कार्यालय प्रमुखहरू, सबै वार्डका जनप्रतिनिधिहरू, सिभिल सोसाइटीका साथीहरूदेखि पत्रकारहरूदेखि लिएर सम्पूर्णलाई डाकेर हाम्रो अहिले हामीले हिसाब किताब बाहिर सार्वजनिक गरिसकेका छैनौँ। सोही कार्यक्रमका बीच छिमेकी लघुवित्त सहकारी संस्थाले पनि नगरपालिकाले सेनिटाइजर, सर्जिकल मास्क, ग्लोभ लगायतका स्वास्थ्य सामग्री हस्तान्तरण गरेको थियो।